भाषा मंका क्लब रेलगाइ नेपाल जस्ता संस्था र अन्य संस्थाका आयोजकहरुको संस्थाले मिलेर ब्लड डोनर्स क्लब हुँदै ब्लड डान स्थापना भएको कुरा हामी बिर्सनु हुँदैन र यसमा अगुवाई गर्ने हाम्रो नेपाल रेडको सोसाइटी केन्द्रीय रक्त संचार सेवाका पदाधिकारीले पनि हामी बिर्सनु हुँदैन किनभने सुरुवात जहिले पनि गाह्रै हुन्छ र पछि हुर्काउन त्यसमा हामीले राम्रो मलजल गरे भने राम्रो उत्पादन हुन्छ नराम्रो मलजल गरे भने नराम्रै उत्पादन हुन्छ त्यो हामी सबैलाई थाहा भएको कुरा हो तसर्थ म के भन्न चाहन्छु भने आजको जुन हाम्रो यो अनिलजीको जुन मोटिभेसनल स्पिचबाट उहाँ मात्र होइन मलाई लाग्छ तपाईँ सबैजना मोटिभेसनल नै हुनुहुन्छ र मोटिभ भएर नै रक्तदानप्रति अपिट हुन्छ तर अगुवाई एकजना लिनुपर्छ अगुवाई लिने क्रममा जुन यो कोरोनाको समयमा अनिलजीले अहिले सबै कुरा प्रयास त भनिसक्नु भयो हो हामीले 11 गते लकडाउन भइसकेपछि उहाँले मलाई 12 गते फोन गर्नुभएको थियो र हामी यसो गर्दैछौँ तर हामी संस्थागत रूपमा अगाडि बढ्नुपर्ने अवस्था आएको हुनाले मैले उहाँलाई एक दिन टाइम लिएर हामी त्यसै बेला फोनमा हाम्रो कार्य समितिका साथीहरू सचिवालय तिमीलाई छलफल गरेर हामी अगाडि बढ्छ निर्णय गरेपछि मैले उहाँलाई ग्रिन सिग्नल दिएर ल हामी लाग्ने तर तपाईँले काठमाडौँ ललितपुर र भक्तपुरका साथीहरूलाई पनि समेटेर लानुपर्छ है भनेर मैले सुझाव दिएपछि अघि उहाँले जुन काठमाडौँ ललितपुर भक्तपुर किर्तिपुर यसमा म आदरणीय हाम्रा किर्तिपुरबाट उहाँको टिममा हुनुहुन्थ्यो उहाँ काठमाडौँ जिल्लाको सचिव हुनुहुन्थ्यो त्यो बेला त्यसै गरी ललितपुरका जिल्ला अध्यक्ष शारदा मदनजी बस्नुभएको थियो त्यसै भक्तपुरका हाम्रा ब्लोडानका जिल्ला सचिव रुकेश रञ्जितजी बस्नुभयो त्यसै गरेर किर्तिपुरतिरबाट चाहिँ हाम्रा सल्लाहकार ज्ञानराज मदनजी बस्नुभयो अनि मैले केन्द्रीय कार्य समितिको टिमबाट एकजना बस्नुहोस् भनेर हाम्रा महासचिवलाई केशव मदनलाई राखेर उहाँले 5 जनालाई हाम्रो दिनका दिन जस्तो गफ हुन्थ्यो र उहाँले कार्यक्रम शिथिल सुचारू रूपले अगाडि बढाउनु भयो र त्यही सिलसिला म एउटा घटना यहाँलाई सुनाउन के चाहन्छु भने यस्तो राम्रो काम गर्दा गर्दै पनि म ब्लोडानको केन्द्रीय अध्यक्ष त्यो बेला पनि भइरहँदाखेरि मलाई विभिन्न पत्रकारहरूले धम्किएको पर्ने भाषा पनि आएको थियो यस्तो कोरोना बेलामा तपाईँ लकडाउन गर्दै हुनुहुन्छ तपाईँले लकडाउन गर्दै हुनुहुन्छ र यो कोभिड सार्दै हुनुहुन्छ तपाईँले तपाईँ हामी मुद्दा हाल्छौँ भनेर पनि मलाई धम्कीपूर्ण एउटा अभिव्यक्तिहरू पनि मलाई पटपट आउने गरेको थियो त्यसै बेला मैले तत्कालीन संयोजक रूपमा जिम्मा लिइरहनु भएको अनिरन कुरासँग सरसल्लाह गरेर हाम्रो टिमसँग सबै सरसल्लाह गरेर यो भयो के गर्ने भन्दाखेरि डन्ट वरी भनेपछि हामी अगाडि निरन्तर रूपमा अगाडि बढेर आज जुन उहाँले निरन्तर अगाडि बढेर आजको अवस्थामा रक्तदान एउटा महत्त्वपूर्ण अङ्गको रूपमा ल्याउनलाई सफल कोरोनाको जुन कोभिडको बेला मैले ठाउँ ठाउँमा जनजनमा जुन स्वयंसेवी रक्तदान गर्ने संस्थाहरू हस्पिटलहरू सबैमा जाने ब्लोडान लगायत अन्य संस्थाहरूले नाम रक्तदानको क्षेत्रबाट परिचित भइसकेको पनि म यहाँ सन्दर्भ खोट्याउन चाहन्छु र ब्लोडानको तर्फबाट मैले बोलिरहँदाखेरि आज यहाँ शुभकामना मन्तव्य दिइरहँदाखेरि हामी ब्लड डोनर्स एसोसिएसन नेपालले तत्कालीन रूपमा ब्लोडानसँग आबद्ध भएका संस्थालाई हामीले पनि सम्मान गर्यो तर आज जुन यो लायन्स क्लब ब्लड सर्कलले एउटा छुट्टै कार्यक्रम बनाएर अझ पनि संस्था र संस्थाप्रति आबद्ध भएर कोभिड जस्तो बेलामा लागेका व्यक्तिहरूलाई सम्मान गर्न पाउन सम्मान गर्ने कार्यक्रममा हामी उपस्थित भइरहँदाखेरि हामी सबैले एउटा एकपल्ट पुनरावलोकन 2076 सालको चैतमा गएर हामी फेरि पुनरावलोकन भएका छौँ र यसमा हामी सबै लागेका साथीहरूलाई चाहिँ एकदम हामी गर्वका साथ हामीले राम्रो काममा लागेका थियौँ भन्ने कुरा गर्व गर्ने मौका फेरि पनि मिलेको छ म सबै सम्पूर्ण रक्त अभियन्ताहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र ब्लड डोनर एसोसिएसन नेपाल यो कोभिडको बेलाबाट एउटा हामीले के अनुभव गर्यो भने यो अनुभव त हामीले ब्लोडानले धेरै अगाडि 2044 सालमा एउटा भिजन बनाएर रगतदान गर्ने संस्थाहरूको महासङ्घको रूपमा जुन उभ्याउन सफल ब्लोडानलाई जुन अगाडि बढाउने संस्थापकजीहरू हुन्छ उहीँ संस्थापकमध्ये आज विश्वभरि एउटा रक्तदान गर्ने अभियन्ताको रूपमा विश्व सामु परिचित भइसकेको सन्दर्भमा यहाँ कोट्याउन चाहन्छु उहाँ हुनुहुन्छ अर्जुन प्रसाद मैनाली हामी उहाँ ब्लोडानका संस्थापक पनि हुनुहुन्थ्यो लायन्सका हुनुहुन्थ्यो र अहिले विश्वभरि त्यसै गरेर ब्लोडानका पूर्व सचिव काठमाडौँ जिल्लाका पूर्व सचिव अनिरत्न टुवालको माध्यमबाट कोरोनाबाट जुन ब्लोडानको एउटा अस्तित्व फैलाउनु भएको छ म उहाँहरू सबैलाई ब्लोडानको अहिले वर्तमान कार्य समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु र यस्तै ब्लोडान एउटा जहिले पनि एउटा कस्तो भएको छ भने एउटा जन्माउने र राम्रो उद्देश्यलाई जन्माउने जस्तो संस्था भइरहेको छ मलाई खुसी लागेको छ ब्लोडान एउटा कुनै व्यक्तिगत संस्था नभएर हामी सङ्घ संस्थाहरूको महासङ्घ त्यहाँ लायन्स पनि हुनुहुन्छ रेलका पनि हुनुहुन्छ रोतरी पनि हुनुहुन्छ विभिन्न सहकारी विभिन्न सङ्घ संस्थाको एउटा प्रतिनिधिमूलक संस्था भएको हुनाले यो संस्था तपाईँहरूको आफ्नै संस्था हो तपाईँहरू एउटा गोलमुण्ड एउटा कोभिडले एउटा के देखाइसक्यो भने यदि ब्लोडान अहिले जुन उहाँले जति गर्नुभएको छ ब्लोडान एउटा काठमाडौँ हाम्रो काठमाडौँमा दक्षिण
यो जोरबारी क्षेत्र पनि हाम्रो ब्लोडान थियो सबै साथीहरुले सबै कार्य समितिको साथीहरुले हाम्रो जुन ब्लोडानको त्यो बेलाको तत्कालीन अवस्थामा कोभिड बेला गरेको रकडान कार्यक्रमलाई एकदमै साथ दिएर हरेक कार्य समितिको साथीहरुले सक्दो मेहनत चाहिँ उहाँ कोशिश चाहिँ उहाँले गरिरहन गरेर यो सफल भएको जस्तो मलाई लाग्यो त तसर्थ हामी सहकारीमा आधारित भएर गयो भने विफल हुँदैन भन्ने सन्देश पनि यसले दिएको छ आज मलाई तपाईहरुको सामु यहाँ विशिष्ट अतिथि भएर हाम्रो मणि रस बजाजारजी बसिरहँदाखेरि मलाई 67 सालको सम्झना आइरहेछ म के म ब्लोडानको केन्द्रीय कार्य समितिको सचिव थिए र उहाँ एउटा लाइन्सको एउटा क्यारियर लाइन्समा रकडानपट्टि एकदमै क्रियाशील भएको मान्छे उहाँ र उहाँ पनि हाम्रो ब्लोडानको काठमाडौँ जिल्लाको एउटा तरह समितिको सदस्य हुनुहुन्थ्यो मलाई अहिले गर्व लाग्छ उहाँ लाइन्समा लागेर अहिले गभर्नर भइसक्नु भएको छ म ब्लोडानको तर्फबाट उहाँलाई पनि शुभकामना दिन चाहन्छु र आगामी दिनमा हाम्रो जुन अनिलजी लगायत अन्य ब्लोडानका साथीहरू जुन ब्लडमा मोटिभेट भएर लागिरहनु भएको छ र उहाँहरू चाहिँ नि हाम्रो मणिहर्ष ज्योति मणिहर्ष बजाचारी जस्तै सबै ब्लोडानका साथीहरू लाइन्समा जो जो लाग्नुभयो उहाँहरू पनि राम्रो पढ पुगोस् भन्ने कामना पनि गर्न चाहन्छु र अहिले उहाँले ब्लड म्यानेजमेन्ट टिमको पनि कुरा राख्नुभयो हामी ब्लड डोनर्स एसोसिएसन नेपालका जिल्ला शाखा क्षेत्र शाखा सबै साथीहरूले सबै सबैले ब्लड म्यानेजमेन्ट पनि गरिरहेको पऱ्यो आवश्यक भएर एउटा ब्लड म्यानेजमेन्ट भएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु र एउटा कुरा हामीले अहिले केन्द्रले ब्लड म्यानेजमेन्ट टिम एउटा हाम्रो पुरुषोत्तम सचिव पुरुषोत्तम खत्रीजीको संयुक्तमा एउटा ब्लड म्यानेजमेन्ट टिम बनाएको छौँ त्यसमा रामकृष्ण श्रेष्ठ लक्ष्मण शरण जोशी मरण कुमार जोशी राधिका श्रेष्ठजीहरू हुनुहुन्छ उहाँले कुनै पनि ब्लड ब्याङ्कमा रगत नपाएको अवस्थामा यदि हाम्रो ब्लोडानसँग सम्पर्क गर्नुभएको भने उहाँलाई सहकारी गरेर उहाँले हरेक दिन जस्तै 20-25 दिन रगत पनि म्यानेज गरिदिएको पनि म यसै फोरमबाट जानकारी रहन्छ यसरी हामी सबैतिर ब्लड ब्याङ्कमा लायो भने हाम्रो एउटै मात्र उद्देश्य छ चाहे लाइन्स ब्लड सर्कलको होस् चाहे ब्लोडानको होस् चाहे यहाँ समाज लगायत अन्य विभिन्न संस्थाको कुरा हो हाम्रो एउटै मात्र उद्देश्य के भने कुनै पनि बिरामीलाई रगत अभावमा छटपटाएर रगतको अभावमा उहाँ चाहिँ रगत अभावबाट मृत्युवरण हुन नसकोस् नपरोस् भन्ने हुने उद्देश्य भन्नाले सबै मिलेर एउटा ब्लड म्यानेजमेन्टमा लागिरहेका छौँ र ब्लड मोटिभेसन लागिरहेका छौँ लागिरहेछौँ भन्ने सन्दर्भमा मैले यहाँ राख्न चाहन्छु र यसरी हामी सबै मिलेर सहकार्य गर्दै आइरहनु भन्नाले आज हाम्रा यहाँ हाम्रा अति यो रकडा रकडानपट्टि जहिले पनि हामीलाई धारा दिनुहुने हामीलाई यो प्रेरणा दिनुहुने हाम्रा माननीय प्रदेश सभाका सदस्य नर्तम बैठे सर आउनुभएको छ म उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु उहाँ जस्तैकै उत्प्रेरणाले ब्लोडान लगायत अन्य संस्थाहरू रकडानपट्टि अर्पित भएर अगाडि आइरहेको छ र यसमा हामीले यसले यो गर्यो उसले त्यो गर्यो भन्नुभन्दा हामी संयुक्त रूपमा जसले जे गरे पनि ब्लड म्यानेजमेन्टमा हामी लाग्ने हो ब्लड डोनेसन कार्यक्रम लगाएर सबैलाई उत्प्रेरित गरेर हाम्रा आगामी पुस्ताहरूलाई चाहिँ नि अन्यमा लाग्नुभन्दा रकडानमा लाग्नु राम्रो हो भन्ने किसिमले ठाउँ ठाउँ कुना कुनामा पुर्याउनु पर्छ अहिले एउटा अहिले धादिङबाट यहाँ धादिङको एउटा निशुल्क रगत पनि प्रसङ्ग आएको छ वास्तवमा हामी संस्थागत रूपमा गइसकेपछि ब्लड डोनेसन नेपाल मैले भने ब्लड डोनेसन नेपाल एउटा तपाईँहरूकै संस्था हो रकडान भन्ने संस्थाको संस्था हो हामीमा धेरै दिन 2044-46 सालदेखि ब्लोडान भनेर स्थापना गरिसकेपछि हाम्रा अग्रज हाम्रा शरण प्रसादजीलाई म सम्झिन चाहन्छु त्यो बेला कति गाह्रो थियो होला त्यसै गरेर सोहीबे मैले विलास जोशीलाई उहाँले नाम दिइसक्नु भएको छ उहाँलाई हो हाम्रो अग्रज ब्लोडानको लागि तर उहाँलाई साथ दिने त हामी सबै तपाईँ हामी सबै हो नि त्यही भएर हामी उहाँलाई मात्र भएन त्यति बेला तत्कालीन रूपमा संस्थापन गर्नुभएका ब्लोडानका संस्थापकजीहरू उहाँलाई साथ दिने संस्थाहरू त्यसै गरी आजको दिनसम्म रकडानप्रति हामीलाई जानी नजानी प्रत्यक्ष अप्रत्यक्ष सहयोग र आर्थिक अन्य भौतिक रूपले सहयोग गर्ने सम्पूर्णलाई हामीले आज यो आजको दिनमा सम्झिनुपर्छ र कोरोनाको दिनमा कसरी सक्सेस भयो यो सबैको सहकार्यबाट सक्सेस भएको मलाई लाग्छ र तसर्थ म सबैलाई म धन्यवाद दिन चाहन्छु र हाम्रा म एउटा कार्यक्रममा हाम्रो माननीय नरोत्तम बैडी सरसँग थिएँ मलाई एकदमै गर्व लाग्छ हामी एउटै बहुचा बसिरहँदाखेरि उहाँले त्यहाँबाट मात्रै 3-4 जनाको ब्लड म्यानेजमेन्ट गर्नुभयो म चाहिँ बस्दा बस्दै भन्दाखेरि उहाँ जस्तै तपाईँ हामी सबैले पनि रगत आएको खण्डमा हामीले म्यानेजमेन्ट म्यानेजमेन्ट गरिरहेको छ तसर्थ हामी सबै यहाँ उपस्थित भएका हिरो हौँ र ब्लड सर्कल जुन लाइन्स ब्लड ब्लड सर्कलले यो एउटा कोभिडको बाहना परेर हामी सबै हिरोहरूलाई चाहिँ सम्मान गर्ने जुन अवसर गर्नुभएको छ म लाइन्स क्लब ब्लड सर्कललाई यसै कार्यक्रमलाई म कार्यक्रम अझ पनि गरिरहन म त्यसै अरू सचिवले गर्न म धन्यवाद दिन चाहन्छु र मैले अहिले निशुल्क रगतको कुरामा आइरहेको कुरामा सन्दर्भ पुर्याउन चाहन्छु ब्लड डोनेस एसोसिएसन नेपाल हामी सबैको समूहबाट नै गठन भएको म प्रसङ्ग मैले पठाइसकेँ यसमा कोही व्यक्तिगत छैन हामी संस्थाहरूले रकडान गरिसकेपछि
रगत चाहेको अवस्थामा मूल्य तिर्न हुँदैन भने हामीले मान्यता राख्दै आएको स्थापना कालदेखि निरन्तर रूपमा हरेक फोरम हरेक इन्टरभ्यू हरेक कार्यक्रममा हामीले ब्लोडानले चाहिँ नि ब्लोडान केन्द्र जिल्ला क्षेत्र एवं भाषी संस्थाले आवाज उठाइरहेको सन्दर्भमा यो 2014-74 सालको स्थानीय चुनाव पश्चात त्यहाँका जनप्रतिनिधि भने पनि तपाईँ हामी जस्तै संस्थाका प्रतिनिधि हुन सक्छन् र उहाँले यो कुरा रगत दानको महत्त्व बुझेर अहिले बिस्तारै चाहिँ रगत निशुल्क गर्ने प्रथा चले यो सबभन्दा पहिले हामीले थाहा पाउनुपर्छ हामी रगत अभियन्ता भएको हुनाले सबभन्दा पहिले काम टिकापुरबाट सुरु भएको थियो हामी टिकापुर नगरपालिकालाई पनि हामी धन्यवाद दिन चाहन्छौँ त्यसै गरी नीलकण्ठ नगरपालिकाले धादिङभरिलाई निशुल्क गरेको छ अहिले काठमाडौँमा हामी आयो भने काठमाडौँमा अब बिस्तारै चाङ्गु नारायण नगरपालिका मणिपुर थिमी टोखा नगरपालिका लगायत धेरै नगरपालिकाले चाहिँ निशुल्क घोषणा गर्दै गरेको अवस्था भएको हुनाले अब ब्लोडान लगायत हामी संस्थाले उद्देश्य लिएको अब बिस्तारै पुरा हुने निशुल्क पाएको रगत आवश्यक परेको बिरामीले निशुल्क हुनुपर्छ भने जुन लिएको आवाज थियो त्यो आवाज बिस्तारै सफल भइरहेको छ यसैले हामीलाई उत्प्रेरित हुन्छ र यसै सम्मानले हामीलाई उत्प्रेरित हुन्छ र हामी सामाजिक अभियन्ताहरूको अरू केही चाहना छैन हामी ब्लोडान अथवा अन्य संस्थामा लागेका सबैको उद्देश्य एउटै मात्र के छ भने कुनै पनि बिरामीलाई रगत अभाव हुन नदिनलाई हामी प्रयत्न गर्ने हो कोसिस गर्ने हो चाहे ब्लड ब्याङ्कमा डाइरेक्ट रगत लिएर होस् चाहे भएन भने हामी आफ्नो साथीलाई भएको कल गरेर रगत म्यानेज गर्ने नै हाम्रो उद्देश्य हो यहाँ सम्पूर्ण हामी विभिन्न संस्था र विभिन्न सामाजिक अभियन्ता हुन सक्छन् तर यहाँ आजको दिनमा मैले ब्लड सर्कलको यो कार्यक्रममा आइरहँदाखेरि म ब्लडभन्दा बढीको केही कुरा गर्न चाहन्छु ब्लोडानले पनि ब्लडभन्दा बढी केही कुरा म पनि कुनै संस्थाबाट प्रतिनिधि गर्दै हेरेको छ त मेरा पनि उद्देश्य थुप्रै छन् तर जब ब्लोडानमा आएपछि ब्लडभन्दा बढी केही कुराले ब्लड डोनेसन कसरी गराउने र ब्लड डोनेसन गरेकोलाई रगत आवश्यक भयो भने अथवा ब्लड डोनेसन नगरेका जसलाई बिरामीलाई रगत आवश्यक कसरी म्यानेज गर्ने भनेर हाम्रो सहकार्य स्थानीय सरकार नेपाल रेड क्रस सोसाइटी लगायत विभिन्न ब्लड ब्याङ्कसँग सहकारी गर्दै आइरहेका र आइरहेका छौँ भन्ने म गर्व अब मैले लास्टमा धेरै कुरा नबोलिकन अहिले तपाईँहरूको टी अब लायन्स क्लबकै कार्यक्रम भएको हुनाले म एउटा के भन्न चाहन्छु भने त्यो लायन्स ब्लड एन्ड रिसर्च सेन्टर चाँडै नै खुल्दैछ त्यो ल्याउन पनि म त गर्वको साथ के भन्छु भने यहाँ ब्लोडानका साथी पनि थुप्रै हुनुहुन्छ ब्लोडान कार्य समितिका बस्ने साथी थुप्रै हुनुहुन्छ उहाँले पनि थाहा पाउनुपर्छ एउटा गर्व गर्ने महसुस ब्लोडानमा लागेको महसुस के भने त्यो लायन्स ब्लड ब्याङ्क एन्ड रिसर्च सेन्टर त्यसरी गर्नुभएको होइन ब्लोडानका हाम्रा स्वर्गीय अध्यक्ष मैले विलास जोशीको परिकल्पना हो 2062 सालमा उहाँ अध्यक्ष भएर आइसक्नु भएपछि आइसकेपछि उहाँले एउटा के भन्नुभयो भने अब नेपालमा मेडिकल हब बन्दैछ अब रगत अभाव हुँदैछ र त्यही भएर हामीले एउटा यो अहिले पशुपति मारुनी सेवा सङ्घ घोल पार्कमा हरेक दिन रगतदान कार्यक्रम पनि भएर हामीले रक्तदान केन्द्रको परिकल्पना गऱ्यौँ त्यस्तै अब ब्लड ब्याङ्क केन्द्रीय रक्तदान सेवाको ब्लड ब्याङ्कले मात्र अब पुग्दैन बिस्तारै मेडिकल हब बन्दै जाने अवस्थामा अन्य ब्लड ब्याङ्कहरूलाई पनि अब उत्थान गर्नुपर्छ र प्रोत्साहन गर्दै लानुपर्छ भन्ने एउटा कन्सेप्ट हामीले फालिसकेपछि यो जुन 2071 सालमा ब्लोडानले राष्ट्रिय रक्त सम्मेलन गरिसकेपछि त्यो निश्चित रूपमा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा बुझाएपछि स्वास्थ्य मन्त्रालयले चाहिँ ब्युरो गठन गरेर अब अन्य क्यापिटलहरूलाई अन्तर्राष्ट्रिय संस्थामा आबद्धहरूलाई चाहिँ ब्लड ब्याङ्क सञ्चालन गर्ने अनुमति र हस्पिटलहरूमा ब्लड ब्याङ्क सञ्चालन अनुमति दिने चलन त्यहाँबाट सुरु भएको हो त्यसैको स्वरूप ब्लड ब्याङ्क टियो रिसर्च सेन्टरका अहिलेका महासचिव हाम्रा त्यस बेलाका ब्लड रिसर्च नेपालका केन्द्रीय सदस्य हुनुहुन्थ्यो अजय प्रसाद खनाल सर अहिले उहाँ महासचिव हुनुहुन्छ तपाईँको ब्लड ब्याङ्कको भनेर उहाँले चाहिँ प्रारूप लाएर ब्लोडानसँग सहकारी ब्लोडानले वकालत गर्दै आज ब्लड ब्याङ्क स्थापना हुन लाग्यो तर हामी लायन्स क्लबलाई या सम्पूर्ण या बसेर भएका साथीहरूलाई र लायन्स क्लबको अग्रज हाम्रा गभर्नरज्यू मणिहर्ष भट्टाचार्यज्यू लगायत सबैलाई हामीले त्यो फोरम पनि अनुरोध गरेको छ के भने अहिले जुन रगतको प्राइस लिइरहेको छ त्योभन्दा पनि अझ तपाईँले क्वालिटी र अझ सर्वसुलभ रूपमा जनतालाई दिन सक्यो भने तपाईँको लायन्स अझ पनि बाँड्न जानेछ जस्तो आँखामा तपाईँले योगदान दिनुभएको छ लायन्सले भनेर ब्लड पनि योगदान दिन सक्नेछ अहिलेको रगतदान कार्यक्रम 30% लायन्सले ढानेको छ भनेको कुरा लायन्सका जुन हजुरहरूले भनिरहेको अवस्थामा अब त्यो लायन्सले 30% मात्र होइन अरू ब्लड ब्याङ्क होइन अब त्यहीँ गएर दिनुपर्छ रगतदान पनि त्यहाँ दिनुपर्छ भन्ने कुरा चलनलाई ल्याउन सकोस् भन्ने मैले कामना पनि गर्न चाहन्छु र अन्तमा यो हाम्रो ब्लड म्यानेजमेन्ट टिम तपाईँ हामी ब्लोडान लायन्स यो होइन हामी ब्लोडान भनेको तपाईँहरूको संस्था हो हाम्रो संस्थापक लायन्स क्लब पनि संस्थापक भने लायन्स क्लब पनि एउटा हामी नबिर्छौँ र ब्लोडान एउटा कुनै पनि व्यक्तिगत संस्था नभएर म पनि कुनै संस्थालाई प्रतिनिधि गरिरहेका मेरा सबै कार्य समितिका
केन्द्रीय कार्य समितिका जिल्ला कार्य समितिका क्षेत्रगत कार्य समिति सबै संस्थाबाट प्रतिनिधित्व गर्ने भएको हुनाले हामी प्रतिनिधिबाट संस्था भएको हुनाले हाम्रो रेस्पोन्स आफ्नो संस्था पनि छ र लोडाना पनि भएको हुनाले भएको जानकारी गराउँदै हामी कुनै पनि डिसिजन एक्लै गर्दैनौ हामी समूहगत रूपमा छलफल गरेर अगाडि बढ्नु पर्ने भएको हुनाले हामीले यो कोभिडको बेला पनि अनि मैले 24 घण्टा टाइम मागेको कारण थियो र म अलिरत्न टोलाजुलाई विशेष विशेष धन्यवाद दिन्छु उहाँले मलाई जहिले पनि म केन्द्रीय अध्यक्ष हुँदाखेरि आजभन्दा 6-7 सालमा केन्द्रीय अध्यक्ष हुँदाखेरि उहाँले यस्तो अवस्थामा प्रस्ताव ल्याउनु भयो कि मलाई खुसी लागेको छ जस्तो संस्थापक अध्यक्ष मैले अरुण प्रसाद मैनालीको प्रसङ्गको टाइम उहाँले विश्वभरि रक्तदान गर्न हिँड्नुहुन्छ एउटा हामी के भन्छौँ भने हाम्रो ब्लडानको जन्म डाटा चाहिँ त्यहाँ विश्वभरि रक्तदान अभिप्रेत भएर चाहिँ कोरोनाको बेलामा हाम्रो ब्लडान काठमाडौँ जिल्लाका सचिव अन्य ठुलाहरूले पनि एउटा काठमाडौँमय अन्तर्राष्ट्रियमय नेपालमय बनाउन सफल र ब्लडानलाई चिनाउन सफल भएकोमा म अलिरन प्रारजीव लगायत त्यस बेला जो जोले सहकारी कमिटी बसेर काम गर्नु भएको छ र सङ्घ संस्थाहरूलाई जो जोले ब्लडानलाई विश्वास राखेर त्यो बेला सामाजिक अभियानमा हाम्रो रक्तदान कार्यक्रममा सहभागी भएर हामीलाई सहयोग गर्नुभएको छ हामी ब्लडानलाई मात्रै गरेको होइन त्यो बिरामीको मान्छेलाई गरेको भने सम्झेर म तपाईँहरू संस्थालाई पनि म धन्यवाद दिँदै आजको यस लायन्स क्लब काठमाडौँ ब्लड सर्कलको जुन यो कोरोना ह्युमेनिटेरियन वारियर अवार्ड 2022 भएको हुनाले म कोरोनाको बेला मात्र होइन अन्य बेलामा पनि मोटिभेसनका फ्याक्टरहरू हामीले जनमानसमा कलेज कलेजमा संस्थामा र तपाईँहरू लायन्सका फोरमहरूमा लायन्स क्लबले धेरै गरेको छ तर लायन्सभन्दा बाहिर पनि तपाईँले च्यापेर संस्था फोरममा लागि सहकार्य गर्दै 18 वर्ष पुगेपछि रकडाउन गरौँ र 65 वर्ष रकडाउन गर्न सकिन्छ यसको पोजिटिभ र नेगेटिभ कुराहरू हामीले राख्दै नेगेटिभभन्दा बढी नै पोजिटिभ भएको कुरालाई भएको हुनाले त्यसमा अझ गरेर हाम्रा माननीयजीले जहिले पनि निशुल्क रगड कोट भन्ने अब बिस्तारै बिस्तारै उहाँलाई उहाँको प्रयासबाट बागमती प्रदेशले पनि निशुल्क घोषणा गरिसकेको छ तर के भइरहेछ भने अहिले हामीलाई एउटा दुःखको कुरा के भएछ भने प्रदेशले होस् स्थानीय सरकारले एउटा केन्द्रीय रक्त संस्थान सेवासँग मात्रै सम्झौता गरिरहेको छ हामी त्यसको विरोध भएनौँ तर त्यसलाई फराकिलो बनाएर अन्य ब्लड ब्याङ्कलाई पनि त्यो सम्झौताको दायरामा ल्याउनु पऱ्यो अरू ब्लड ब्याङ्कमा लिन जाँदाखेरि स्थानीय जो जो निशुल्क पाउँछन् नगरपालिकाहरू छन् बागमती प्रदेश छन् उहाँ सबैले पाउनुभयो भने अन्य ब्लडलाई प्रमोट हुने मौका मिल्छ भन्दै मलाई लाग्दै यो सुझाव अब माननीय मार्फत पनि मैले राख्दै उहाँ हाम्रो अग्रज हुनुहुन्छ रक्तदातालाई स्वयंसेवी अपिल गर्नु जहिले पनि खान्छ यो एउटा फ्याक्टरले पनि आज मैले हामी लायन्स क्लबले रक्तदान केन्द्रलाई गर्ने कि कान्तिपुरलाई गर्ने यो क्वेसन मार्क छ किनभने केन्द्र मात्रै निशुल्क हुन्छ कान्तिपुरलाई हुँदैन भनेपछि हामीलाई मोटिभेसन फ्याक्टरले पनि अब सबै ब्लड ब्याङ्कहरूलाई र निश्चित मापदण्ड पुर्याएका ब्लड ब्याङ्कहरूलाई चाहिँ यो सबैमा सुविधा दिनुपर्छ भन्ने यही फोरमबाट मैले ब्लडानतर्फ माग राख्दै म आज यहाँ सम्मानित हुन आउनुभएको र कोरोनामा सबैले सम्मानित हुनुभन्दा पनि हामी सबै सम्मानित रहौँ र लायन्स क्लब ब्लड सर्कल एउटा यो सम्झना फेरि 2 वर्षको फेस ब्याकमा हामीलाई लगेको मात्र हामी सदैव रकडाउनपट्टि अभिप्रेरित भएर रकडाउन गर्नुपर्छ रकडाउन गराउनु पर्छ र रगत अभियानको रूपमा अगाडि बढ्न सकौँ यही नै कामना गर्दै आजको यस कार्यक्रममा हामी ब्लडाउनलाई पनि केही शब्द राख्न मौका दिनुभएकोमा ब्लडाउनको सम्पूर्ण टिमवर्कको तर्फबाट म विशेष विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद